मैं इसलिए एउटा दुर्घटना को रूप में लिएको छु। अब जीवन में यस्ता घटनाहरु घट्छ र मलाई हटाएर कसले ल्याउने भन्ने कुरा जस्तो योग्यतासँग पनि त जोडिएको कुरा होला नि, क्षमतासँग पनि महत्त्वपूर्ण नेता बिग्रेको भन्दा पनि संस्कार। अब कस्तो समय संस्कार छ भने बेसार बेच्ने मान्छे पिठो मिसाउने पर्ने। हामी एकदम समृद्ध समाज निर्माणका कुरा गर्छौँ, नेताहरूले के सोचिदिन्छ भने घुस खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, पैसा कमाउने कुरा। क्षमताको कुरा गर्ने भने म कुनै नेताभन्दा कम छैन। अनि कमजोर राजनीतिक संस्कार हुने अनि उसले समृद्ध टाइपको रिजल्ट खोज्ने कुरा को कल्पना हामीले गर्नु हुँदैन। केपी ओली जस्तो सनकी मान्छेहरू आएर फेरि प्रतिनिधि सभाहरू भङ्ग गरेर अराजकता अथवा अस्थिरता मचाउन नसकुन् भनेर एउटा नजिर त स्थापित त गऱ्यौँ नि, होइन? हामीले गलत गरेका छैनौँ, हामीले ठिक गरेका छौँ। दर्शकवृन्द नमस्कार, कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। प्रधानमन्त्री देउबा नेतृत्वको सरकारले, पाँच दलीय गठबन्धनको सरकारले पनि भनौँ, मन्त्री परिषदलाई पूर्णता दिन 88 दिन लगायो। धन नै 3 महिनालाई अर्थात् भनौँ 3 महिना कटिसकेपछि सरकारका बारेमा, यसले गरेका काम कारवाहीका बारेमा खुलेरै प्रशंसा र आलोचना गर्ने गरिन्छ, अर्थात् भनौँ समीक्षाको समय रहन्छ। तर देउबा नेतृत्वको सरकारले मन्त्री परिषद विस्तार गर्नै 3 महिना लगायो। त्यस्तै केही चर्चाका अनुहारहरू पनि थिए यो मन्त्री परिषदमा अट्छन् भन्ने। ती व्यक्तिहरूले आफूहरूलाई अर्थात् भनौँ आफूलाई म यो मन्त्री वा यो मन्त्रालयमा जान्छु भनेर पनि सार्वजनिक रूपमै भन्दै आएका थिए। ती व्यक्तिहरू क्षणभरमै अर्थात् भनौँ आधी घन्टाको बिचमा टिपेक्स लगाइएको प्रकरणले पनि यस पटकको मन्त्री परिषद विस्तार निकै चर्चित बन्यो। आज यी र यस्तै विषयहरू कोट्याउँछौँ। त्यसो त माओवादी केन्द्रबाट सुदन किराँती, नेपाली कङ्ग्रेसबाट गगन थापा, सङ्घीय समाजवादी अथवा भनौँ जसपाबाट प्रमोद शाह लगायतका नेताहरू मन्त्री बन्ने निश्चित भएर अन्तिम आवरमा ब्याक हुनु परेको थियो। त्यस्तै एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीबाट मेटमणि चौधरी, जो आफूलाई पर्यटन मन्त्री भनेर दावी गर्दै आउनुभएको थियो, उहाँ पनि अन्तिम आवरमा ब्याक सर्नु पर्यो। यी र यस्तै विषयहरू समेट्दै देउबा सरकारको 88 दिनको मन्त्री परिषद विस्तार, यसको भविष्य र राजनीतिक भित्रको यो खेलले के देखाउँछ? अझ अर्को गैर सांसद जो आरोप लाग्दै गरेको छ, प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाइएको भनेर, यी लगायतका कुराले पनि राजनीतिक तरङ्गित बनाइराख्दा त्यसभित्रको अन्तर्यमा गएर कुरा गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सांसद जो एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोल्नमा ठुलो भूमिका निर्वाह गरेका थिए, गर्नुभएको छ, त्यस्ता पात्रलाई मैले उपस्थित गराएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मान्छु, कार्यक्रममा स्वागत छ। हवस्, नमस्ते। सबैभन्दा सुरुमा चाहिँ नि, अब मन्त्री परिषदले पूर्णता पाएको छ 88 दिन पछि, नेकपा समाजवादी एकीकृत समाजवादी पनि सरकारमा सामेल भयो, तर यस बिचमा तपाईँले पनि कैयन पटक हाम्रै मिडिया मार्फतबाट पनि, यसै कार्यक्रम मार्फतबाट पनि आफूलाई मन्त्रीमा उभ्याउनु भएको थियो, तर अन्तिम समयमा के त्यस्तो उथलपुथल भयो, तपाईँको नाम चाहिँ मन्त्री बन्नेमा रहेन? आजको संवाद यहीँबाट सुरु गरौँ न। म यसलाई एउटा दुर्घटनाको रूपमा लिएको छु। अब जीवनमा यस्ता घटनाहरू घट्छ, अझ राजनीतिक दलभित्र अथवा राजनीतिभित्र बिग्रेको राजनीतिक संस्कारभित्र त यस्ता घटिराख्छ। अब नेपालको राजनीति पनि धेरै समृद्ध छैन,
बिग्रेका भत्किएका काम नलाग्ने प्रकारकै संस्कार नै हो. अब यस्ता संस्कारभित्र यस्ता घटनाहरू घटिरहेको छ. त्यो यो घटनालाई म हाम्रो समाजको एउटा दुर्घटनाको रूपमा लिएको छु. तपाईँले आफूलाई खुलेरै भन्नुपर्दा आफूलाई नागरिक उड्डयन अर्थात् भनौँ पर्यटन मन्त्रालयमा म मन्त्री बन्दैछु अर्थात् पार्टीले मलाई त्यसरी पठाउँछ भनेर भन्दै हुनुहुन्थ्यो. दुई दिन अगाडि एउटा कुनै लोकप्रिय कार्यक्रम टेलिभिजन कार्यक्रममा पनि म नै हो त्यो मन्त्रालयको मन्त्री पनि भन्नुभयो. त्यो अहिले पनि सामाजिक सञ्जालतिर हामी हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ. कहाँबाट चाहिँ तपाईँलाई पनि त्यो शङ्का भयो वा अन्तिम आवरमा कसरी म त्यहाँ जाँदै छुइनँ वा मलाई त्यहाँ लगिँदैन भनेर कसरी थाहा पाइयो? म त शङ्कै थिएन नि. अब राति नहुने कुरा जस्तो लाग्यो मलाई. तर मैले चासो राखेन किनकि कन्फिडेन्स थियो र मलाई हटाएर कसले ल्याउने भन्ने कुरा जस्तै योग्यतासँग पनि त जोडिएको कुरा होला नि, क्षमतासँग, त्यसपछि योगदानसँग अनि पोर्टफोलियोसँग, यो सबै चिजसँग जोडेर त्योसँग मिटमा गर्न सक्छ मेरो प्रोफाइलले, त्यो लागेको थियो. तर पनि म नहुने भइसकेपछि म धेरै तनाव लिएन किनकि बिग्रेको राजनीतिमा त बिग्रिन सक्छ नि. एउटा संस्कार, एउटा सिस्टम अथवा निर्णय गर्नको लागि एउटा मेजरमेन्ट भए पो एनालाइसिस गर्न सकिन्छ, यो रिजल्ट आउन सक्छ भन्ने हुन्छ. तर केही पनि नभएपछि अब रिजल्ट त जे पनि आउन सक्थ्यो, रिजल्ट आयो भन्ने मेरो बुझाइ रह्यो. र फेरि म सुरुदेखि अब दाङ जिल्ला कस्तो जिल्ला थाहै छ, सामन्तहरू मात्रै बस्ने जिल्ला, धनी मान्छेहरू मात्रै बस्ने जिल्ला. अब त्यो ठाउँबाट सङ्घर्ष गरेर आउँदा कति धेरै हन्डर ठक्कर खाएको छु होला. त्यसैले धेरै हन्डर ठक्कर खाइसकेपछि यस्तो हन्डर ठक्करले मैले केही छुनै छुइनँ. तपाईँले हाम्रै लोकप्रिय कार्यक्रम मार्फत पनि बाट पनि भन्नुभएको छ, म चाहिँ राजनीतिलाई केही हदसम्म ट्र्याकमा ल्याउन सक्छु कि भन्ने तरिकाले पनि भन्नुभएको छ. केपी ओलीले चाहिँ निरङ्कुश लाग्न खोजे, असंवैधानिक काम गरे भन्ने तरिकाले नै तपाईँले विद्रोह गर्नुभएको हो. तपाईँहरूको पार्टी एमालेबाट त्यसरी विद्रोह गरेर जानु परेको थियो. त्यही संस्कार, त्यही संस्कृति अहिलेको पार्टीमा पनि भएपछि अर्थात् भनौँ यो अहिले तपाईँहरूको गठबन्धनभित्र पनि बसिसकेपछि नयाँपन, नयाँ आभास जनताले के पाउने? तपाईँहरू जत्तिकै मान्य नेताहरूले त अवसरबाट पन्छिनुपर्छ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन अहिले? होइन, अब बिग्रिसकेपछि त सबै बिग्रिने नै हो. अब धमिल मूल नै धमिलो भएपछि भन्नाले महत्त्वपूर्ण नेता बिग्रेको भन्दा पनि संस्कार, संस्कार अब कस्तोसम्म संस्कार छ भने बेसार बेच्ने मान्छे पिठो मिसाउनै पर्ने, दाउरा बेच्ने मान्छे बिचमा बाङ्गो दाउरा राख्नै पर्ने, दुध बेच्ने मान्छे पानी मिसाउनै पर्ने भन्नाले यो केवल नेता मात्रै होइन, त्यही त्यही त्यसैको प्रोडक्ट आजका नेताहरू. अनि नेताहरू पनि नेता भइसकेपछि पैसा कमाउनै पर्ने, कसैले टिकट दिँदाखेरि पैसा लिनुपर्ने, अथवा कसैले मन्त्री बन्दा पनि पैसा दिएर मन्त्री बन्नुपर्ने मनोविज्ञान भएपछि त यस्तै यस्तै हुने त हो. त्यसै तर पनि हामी राजनीति गर्ने मान्छेहरू अझ यङहरू त्यसले करेक्सन गर्नुपर्छ. अब ओल्ड जेनेरेसनलाई गाली गरेर हुँदैन. अब ओल्ड जेनेरेसनमा त्यो खालको संस्कार छ भने करेक्सन गरेर जाउँ, हामी आफूले इम्प्रुभ गरौँ, आफूले करेक्सन गर्ने ठाउँमा जाउँ. अब समस्या त छ तर समस्याबाट ब्या खाट्ने कुरो त होइन नि. कुन ठाउँमा हाम्रो मनोविज्ञान अथवा सोच्ने शैली, सोच्ने कला कुन ठाउँमा भेटित छ अथवा कुन ब्याकग्राउन्डमा आएर हामीले के सोचिरहेछौँ, अब यी सबै चिजले समृद्ध त बनाउनु पर्यो. त्यो समृद्ध बनाउनको लागि हामीले कन्टिन्यू सङ्घर्ष चाहिँ सबै ठाउँमा गर्नुपर्ने जरुरी छ, चाहे समाजमा हो, चाहे गाउँटोलमा हो, चाहे हाम्रो पार्टीभित्र हो, चाहे अरू पार्टीभित्र. भनेपछि यो रिजल्ट यस्तो किन आउँदैछ भने यो राजनीतिमा सोच्ने शैली एकदम कमजोर ब्याकग्राउन्डबाट हामी सोचिरहेछौँ. हामी आफूले नेसनल लेभलको नेता बनाउन खोज्छौँ तर सोच्न कहाँ सोच्छौँ भने मेरो आफ्नो परिवारको बारेमा, छोराछोरीको बारेमा, र त्यहीभित्रै हामी कैदी भइदिन्छौँ.
हामी एकदम समृद्ध समाज निर्माणका कुरा गर्छौँ, नेताहरूले के सोचिदिन्छ भने घुस खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, पैसा कमाउने कुरा, भनेपछि यी यस्ता कुरा हामी के किन सोच्दैछौँ भने हाम्रो धरातल नै त्यस्तै छ। तर अब त्यो धरातलमा टेके पनि रहे पनि हामीले अनुमान गरेको निर्माण गरेको समाजलाई आवश्यक पर्ने जुन प्रकारको सोच्नुपर्छ त्यो तरिकाले सोचौँ। अब पार्टीभित्र पनि टिकट दिँदा पनि ठेकदार खोजी खोजी दिने, ओरा लेभलमा समेत ओरा अध्यक्षको टिकट दिँदा पैसा कोसँग छ उसले टिकट दिनुपर्ने, गाउँपालिकामा कसले धेरै पैसा खर्च गर्न सक्छ उसले टिकट दिनुपर्ने, सांसदमा करोड प्लस कसले खर्च गर्छ उसले खोजी खोजी टिकट दिनुपर्ने, अनि टिकट दिँदा उम्मेदवार बनाउँदा ठेकदारलाई दिने, अनि चुनाव जितिसकेपछि राम्रो समाज निर्माणको कल्पना हामी गर्न सक्छौँ, बिग्रेको त त्यही छ नि त। एउटा सामान्य कुरा गर्दा पनि म तपाईँलाई नजिकबाट चिन्दा दाङमा कुनै एउटा सुगम मध्येको विकट क्षेत्रबाट बुवा आफैले पनि राजनीति गर्दै आउनुभएको, त्यसपछि छोरामा त्यो राजनीतिक गुण सरेर आज प्रतिनिधि सभाको सांसद बनेको एउटा मेटमणि चौधरी होइन, विभिन्न अन्डर खायो आजसम्म आयो, यहाँ आइसकेपछि यो एउटा हन्डरलाई सामान्य रूपमा लिइराख्नु भएको छ, तथापि के रहेछ त त्यो भित्रको कडी? मेटमणि चौधरी एउटा गरिब परिवारमा जन्मिएको छोरो, अर्थात् पैसा खर्च गर्न नसक्ने छोरो भएको कारणले अवसरबाट वञ्चित हुँदैछ कि योग्यताले गर्दै पछि पर्दैछ? मेरो योग्यताको कुरा गर्नुहुन्छ भने क्षमता, अब योग्यता त जो पनि पिएचडी यो बेला त सबैको छ होइन, क्षमताको कुरा गर्ने भने म कुनै नेताभन्दा कम छैन, तर आज मेरो प्रोफाइल हेर्ने भने एकदम लो प्रोफाइल छ। किन त्यो भयो अथवा म मन्त्री बन्न सक्ने पोजिसनमा किन पुग्न सकिरहेको छैन भन्दाखेरि म प्रभाव पार्न सक्दिनँ, र मेरो इथिक्सले पनि राजनीतिमा लागिसकेपछि मेरो के छ भने मैले राजनीति गर्दासम्म मैले इथिक्सको राजनीति गर्छु, भोलि राजनीतिबाट आउट भए अथवा त्यो फिल्ड छोड्नु पऱ्यो भने अनि मात्रै सोच्नुपर्ने जति अरू सोच्न थाल्छु, तर राजनीति फिल्डमा रहँदासम्म राजनीति गर्दासम्म म यसको प्रभावमा रहेर अथवा यसलाई मिसयुटिलाइजेसन गरेर पैसा कमाउने अरू धन्दा गर्ने कुरा म सोच्न पनि सक्दिनँ। त्यो कारणले मैले जस्तै मैले मन्त्री बनाउनको लागि पनि म कसैलाई रेफरेन्स गरेन अथवा रिक्वेस्ट गरेन। अब रिक्वेस्ट नगर्ने भनेको यो मेरो कमजोरी होइन, किनकि म इथिक्सको ब्याकग्राउन्डमा टेकेर राजनीति गर्न खोजेको छु। तपाईँलाई कन्फिडेन्ट पनि थियो एक लेभलको नै? अब यो लेभलको मान्छेलाई बनाउँछन् भन्ने त लाग्छ नि त, र फेरि मरिहत्या गर्ने कुरा पैसामाको प्रभावमा पारेर अथवा अरू चिजको सम्भावनाका कुरा देखाएर मन्त्री बन्ने पनि त के मजा हुन्छ भन्नुहोस् त, के मजै आउँदैन नि? त्यो मजा त त्यस बेला आउँछ उसलाई ल त योग्य छस्, लिड गर्न सक्छस्, राम्रो ठाउँमा पुर्याउन सक्छस् भन्ने कसैले नेतृत्वले अथवा निर्णय गर्ने टिमले कमिटीले एनालाइसिस गरिदियो भने न मजा हुन्छ। जबरजस्ती नेतालाई प्रभाव पार्ने, नेतालाई मात्र होइन साइडबाट प्रभाव पार्ने, त्यो पनि अनेक प्रकारका लोभ प्रलोभन देखाएर मन्त्री बन्ने कुरा त नैतिकताले दिँदैन नि। को गर्नुभयो त्यो छोड्नु, तर मैले चाहिँ जीवनमा त्यो गर्न चुनावी यो एउटा सरकार चाहिँ देउबा प्रधानमन्त्री देउबाले मध्यावधिमा जान चाहे पनि वा पूर्ण रूपमा अब त 14-15-16 महिना जति होला 16 महिना चलाउन खोजे पनि वा बिचमा केही क्रास भए पनि यो सरकारले चुनाव पनि गराउँछ, त्यो हिसाबमा आगामी दिनमा निर्वाचनमा मन्त्री बनिसकेपछि मलाई चुनाव लड्न अलिक सजिलो हुन्छ भन्ने तरिकाले पनि सांसदहरू मन्त्री बन्न लालायित बन्नुभयो? त्यो त मान्छेहरूको बुझाइ हो, तर मेरो बुझाइ के छ भने सांसद मेरो फर्स्ट टाइम भएको कारणले म मन्त्रीको लागि आकाङ्क्षी पनि धेरै थिएन, तर पनि सांसद भइसकेपछि बन्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यो महत्त्वाकाङ्क्षा त राख्ने कुरा नराम्रो त होइन होइन। सांसद भइसकेपछि मन्त्री बन्न पाए, मन्त्री भइसकेपछि अलि राम्रो मन्त्रालय
अर्थ मन्त्रालय गृह मन्त्रालय त्यसपछि अर्थात् काम गर्न सक्ने मन्त्रालय सक्ने मन्त्रालय होइन त्यो चासो राख्न पाउनुपर्छ चासो राख्छ पनि तर के हो भने अब त्यस त्यो ठाउँमा पुर्याउनको लागि निर्णय गर्ने मान्छेले ध्यान दिनुपर्छ ध्यान त दिनु पऱ्यो नि कसैको प्रभावमा परेर यदि कसैले निर्णय गर्छ भने उसको योग्यतामा क्वेसन उठ्नुपर्छ क्वेसन उठ्छ नि यता तान्दा यता ठिक उता तान्दा उता ठिक भनेपछि आफ्नो दृष्टिकोण नभएपछि अरूको प्रभावमा पर्छ होइन त्यो त उहाँहरूको कमजोरी होला तर मेरो के छ भने अब चुनाव लड्नको लागि सजिलो हुन्छ त्यो त हो नि मन्त्री भइसकेपछि मान्छे आउँछन् होइन अथवा आस यो समाज यस्तै त छ आउँछन् जनताहरू आउँछन् अनेक लोक प्रलोभन वडा अध्यक्षकै अहिले अब घर घेरिन्छ संघीय मामिलाको मन्त्री हुँदा त हो भन्नाले सबै खालका अवसरहरू अवसर भन्नाले पैसा सैसाका कुरा होइन मन्त्री हुँदा अलि पैसा त दिन्छन् होला नि त मान्छेहरू अब सांसद हुँदा योबाट के हुन्छ भनेर भाग्छन् होइन अब समाज यही नै हो त्यसैले लालयट अब हुनुभयो होला अब म पनि भएको थिएँ अब भएन होइन तर के हो भने नेपालको राजनीतिक इन्भाइरोमेन्टलाई करेक्सन गर्ने हो भने आफूबाट सुरु गर्नुपर्छ इथिक्स कम्तीमा इथिक्स आज हामी कृष्णप्रसाद भट्टराईले सम्झिरहेछौँ मेरो पार्टी र भट्टराईजीको पार्टी त अलग पार्टी हो तर पनि मैले आज भट्टराईले नै किन सम्झिनु परिरहेछ अथवा मनमोहन अधिकारीले किन सम्झिनु परिरहेछ मनमोहन अधिकारी जस्तै कम्युनिस्ट पार्टीका नेता त धेरै थिए तर मनमोहन अधिकारीले किन सम्झिनु परिरहेछ अथवा कृष्णप्रसाद भट्टराईभन्दा धेरै अरू पनि त नेताहरू छन् नि तर भट्टराईले नै किन सम्झिनु परिरहेछ राजनीतिक क्षेत्रमा भनेपछि उहाँहरूले इथिक्सको राजनीति गर्नुभएको थियो त्यसैले मेरो पनि के छ भने म राजनीति गर्दासम्म अथवा यो फिल्डमा रहँदासम्म भोलि नरहला तर रहँदासम्म कम्तीमा इथिक्सको राजनीति गरौँ अब अलिकति यो शुक्रबार मन्त्री परिषदले पूर्णता पाएसँगै 88 दिनपछि पूर्णता पाएसँगै 25 सदस्य देउबा नेतृत्वको सरकारले जुन पूर्णता पायो समाजवादीबाट भनौँ एकीकृत समाजवादीबाट 5 जना राज्यमन्त्री सहित 5 जना हुनुहुन्छ यो टिम कस्तो भनौँ अलिकति एनालाइसिस गरौँ त नै टिम त जस्तै विरोध खतिवडा 48 सालदेखि निर्वाचित व्यक्ति धेरै असल मान्छे उहाँको नेतृत्वमा गयो धेरै राम्रो छ अब मान्य रामकुमारीको बारेमा त झन् के कुरा गरौँ होइन अहिले नेपाली युवाहरूको एक खालको आशाको धरोहर केन्द्र र विद्रोह गर्न सक्ने बोल्न सक्ने भन्न सक्ने सम्भवतः नेपालको महिलाभित्र उहाँ नै सबैभन्दा उत्कृष्ट हो त म भन्दिनँ तर उत्कृष्ट भित्रको एकजना पात्र हो अब भवानी खापुङ राज्यमन्त्री हुनुभएको छ उहाँ पनि 48 सालमा निर्वाचित भएको मान्छे अहिले पनि चुनाव जित्नुभएको कन्टिन्यू राजनीतिको फिल्डमा आउनुभएको भन्नाले तिन त धेरै महत्त्वपूर्ण नेताहरू धेरै महत्त्वपूर्ण राम्रो मूल्याङ्कन भएको छ अब प्रेमाले मान्नेका कुरा त अब हिस्ट्री हेर्नुपर्छ मलाई धेरै कुरा थाहा छैन होइन तर हिजो प्रेमाले केपी शर्मा ओली नेतृत्वको सरकारमा फेलियर भएर केपी शर्मा ओली आफैले उहाँलाई मन्त्री परिषदबाट निष्कासन गर्नुभएको व्यक्ति होइन किशन श्रेष्ठ एक व्यापारी घराना भनेर पटक पटक अयोग्य भन्नुभएको केपी शर्मा ओलीको नेतृत्वमा मन्त्री बन्नको लागि त्यो टिम पनि समावेश छ त्यसलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ त्यो त अब पार्टीलाई सबै खालको केमिस्ट्री भएको मान्छे चाहिन्छ अब त्यो पार्टीले उहाँहरूले पनि समेट्यो पार्टी त अहिले कमजोर छ नि त कमजोर भइसकेपछि होइन सांसदको सङ्ख्या पनि हेरौँ त सांसदको सम्बोधन गर्नुपर्छ पुरस्कार भन्दा पनि अब आउने होइन अनि सम्बोधन नगर्ने अनि मान्छे किन आउँछ हाम्रो पार्टीमा कम्तीमा उहाँहरूले मन्त्री बनाइसकेपछि हुने रहेछ अब त जो आए पनि स्थायी समिति जो आए पनि केन्द्रीय समिति त्यो अनुसारको पनि बन्यो पार्टी
अब यो अहिलेसम्म मेजरमेन्ट को जुन क्राइटेरिया नबन्दासम्म यस्तो हुन्छ, जस्तै आज हामी कतिजनाको पदाधिकारी छ होइन, मलाई आफैले अब कन्फ्युज भइरहेको छ किनकि थप्ने काम भइरहेछ। किन यस्तो भयो भन्दाखेरि अहिलेसम्मको यतिजना पदाधिकारी बन्नुपर्ने भनेर त्यो विधान त बनाएको छैन, अनि कतिजनाको स्थायी कमिटी बनाउनु पर्छ त्यसको लागि त्यो पनि थ्रेस होल त मेरो त्यो भएको छैन। त्यसैले सुरुको पार्टी भएको कारणले विधान यो पार्टीलाई चलाउनको लागि विधानहरू नियमावलीहरू नबनेको कारणले अलिक फ्लेक्जिबल जस्तो देखिन्छ। अनि मेरो एउटा सानो बुझाइ सोचाइ, मेटमणी चौधरी हिजो पहिलो संसद अधिवेशन पहिलोचोटि संसद अन्त्य अर्थात् विघटन हुँदा पनि केपी शर्मा ओलीको विरुद्ध रह्यो, एमालेको विरुद्ध रह्यो होइन, सरकारको विरुद्ध रह्यो, दोस्रोमा पनि रह्यो, आजसम्म पनि रहिरहेको छ। त्यो व्यक्तिले स्थायी समितिमा ठाउँ पाउने कि नपाउने, हिजो त्यो पार्टीमा म केही पाउँछु कि भनेर जाने र फेरि त्यहाँबाट केही नपाएर आउने बित्तिकै अर्को व्यक्तिले चाहिँ स्थायी समितिमा डेरा जमाउन पाउने, यो अवस्थाले कति राजनीति चाहिँ बिकाउ कमाउ वा अवसरको खोजी पनि भन्न मिल्ने अवस्थामा रहेको हो। यो हाम्रो समस्या नेपालको मात्रै समस्या होइन, यो दक्षिण एसियाकै समस्या हो। जुन समाज अलि ब्याकवर्ड टाइपको हुन्छ उसको सबै चिज ब्याकवर्ड नै हुन्छ, सबै चिज। अब सबै चिज ब्याकवर्ड भइसकेपछि उसले दिने रिजल्ट पनि ब्याकवर्ड नै हुन्छ, कमजोरै हुन्छ। जस्तै एउटा ट्यालेन्ट स्टुडेन्ट्सले प्राप्त गर्ने रिजल्ट र थोरै ट्यालेन्ट भएको मान्छेले प्राप्त गर्ने रिजल्ट त भास्ट डिफरेन्सेज हुन्छ। रिजल्ट कस्तो दिन्छ भन्दाखेरि कस्तो मान्छेले त्यो ठाउँमा पुगेको छ, भर त्यसमा पर्छ नि। अनि दक्षिण एसियामा चाहे इन्डिया अथवा पाकिस्तान बङ्गलादेश श्रीलङ्काका कुरा गर्नुहोस्, यसको लिट्रेसी पर्सेन्टदेखि लिएर कति पर्सेन्ट लिट्रेसी छ त्यो आफ्नो ठाउँमा होला, तर राजनीतिक संस्कार कमजोर भएपछि त्यही राजनीतिक संस्कारबाट एक्सन लिने हो। अनि कमजोर राजनीतिक संस्कार हुने अनि उसले समृद्ध टाइपको रिजल्ट खोज्ने कुराको कल्पना हामीले गर्नु हुँदैन। त्यसैले हाम्रो जबसम्म क्षमता वृद्धि हुँदैन त्यस बेलासम्म यस्तै यस्तै रिजल्ट आउने हो। ठेकदारलाई टिकट दिने होइन, पैसा मान्छे पैसा भएको मान्छेलाई नेता बनाउनु पर्ने र तिनै मान्छेले फेरि त्यो करोड पैसा खर्च गरेर आउँछ, अनि एक करोड पैसा खर्च गरेर या इन्भेस्टमेन्ट गर्छ भने उ त 10 करोड पैसा उठाउनको लागि त्यही खालको व्यवहार गर्छ, घुस खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भनेपछि यो हाम्रो मात्र होइन लगभग ब्याकवर्ड कन्ट्रीको अथवा कमजोर कन्ट्रीहरूको राजनीतिक संस्कार यस्तै यस्तै हुन्छ। अब यही भित्रबाट हामीले केही मान्छेहरू निस्किने हो, युवाहरू कमिटमेन्ट गर्नु पऱ्यो, स्ट्रङ कमिटमेन्ट, एउटा दृष्टिकोण भएको नेता हुनु पऱ्यो, नभए जसले भन्दा पनि ठिक लाग्ने नेता भयो भने के रिजल्ट आउँछ भन्नुहोस् त। एक मिनट अगाडि एउटा आउँछ आफ्नो कुरो राख्छ त्यो पनि ठिक, 10 मिनट पछाडि अर्को मान्छे आउँछ त्यो आफ्नो कुरो राख्छ त्यो पनि ठिक, अनि सबै ठिकै ठिक लाग्न थाल्यो भने नेताको दृष्टिकोण के त, उसको क्षमता के त भनेपछि हाम्रो यो सबभन्दा ठुलो समस्या, अझ नेपालको सबभन्दा ठुलो समस्या यो छ। अब एउटा प्रसङ्गमा जाएँ म, लगभग हामी कार्यक्रमको अन्त्य त अन्त्यतिर पनि छौँ। तपाईँ आफू मन्त्री बन्न पाउनुभयो, त्यो अलग पाटो भयो, तर समग्र यो 88-79 दिनलाई पनि हेरौँ, मन्त्रालय विस्तार गर्न नसकेको कुरा पनि हेरौँ, देव नेतृत्वले गरेका निर्णयहरू पनि हेरौँ, यी सबै हेर्दाखेरि गठबन्धनले देउबालाई प्रधानमन्त्री बनाएर ठिकै गरौँ भन्ने पक्षमा हुनुहुन्छ वा हामीले गलत गर्यौँ भन्ने पक्षमा हुनुहुन्छ? होइन, हामीले गलत गरेका छैनौँ, हामीले ठिक गरेका छौँ। यदि यो नगरेको भए त मुलुक धेरै अराजकताको दिशातर्फ अगाडि बढिसक्थ्यो, मुलुकको राजनीतिक सिस्टम जुन थियो त्यो सबै सिस्टम कोल्याप्स भइसक्थ्यो। र फेरि यो गठबन्धनको उद्देश्य सुरुमै हामीले के भनिरहेको छौँ भने यो सिस्टम जोगाउने मात्र हो, संविधानको रक्षा गर्ने, प्रणाली बचाउने उद्देश्य यो हो नि, त्यो कार्यभार थियो। त्यसैले हामीले धेरै कुरा जनताको बिचमा भनेका छैनौँ, यो गर्छौँ त्यो गर्छौँ यसो उसो भनेकै छैनौँ नि, कहीँ त सुन्नु भएको छैन।
तर सबैभन्दा ठुलो कुरो सिस्टम र बी अब कमिङ समयमा केपी ओली जस्तो सन्की मान्छेहरू आएर फेरि प्रतिनिधिसभाहरू भङ्ग गरेर अराजकता अथवा अस्थिरता मचाउन नसकुन् भनेर एउटा नजिर त स्थापित त गऱ्यौँ नि। यो ठुलो कुरा हो, भोलि निर्वाचनको बेला हामी फेरि अलग अलग चुनाव भएर चुनाव लडौँला, कोही जितौँला कोही हारौँला, कुनै पार्टी फेरि सरकार बनाउँला, तर यसको लागि संविधान त जोगिनु पर्यो, प्रणाली त रहनु पर्यो, कानुनी राज्यको जुन मान्यता छ त्यो त रहनु पर्यो। यदि यो सबै चिज अथवा कुनै चिज रहेन भने भोलि को जित्ने चुनाव को हार्ने, त्यसैले सबभन्दा ठुलो कुरो आमा जोगाउनु पर्छ। आज आमा भनेको हामी सिस्टमलाई जोगाएका छौँ, भोलि त बच्चा जति जन्माए पनि भयो नि, होइन? त्यसैले हामीले जे गरेका छौँ ठिक गऱ्यौँ, धेरै राम्रो काम गऱ्यौँ, कम्तीमा हाम्रो कारणले सिस्टम जोगिएको छ। यो सिस्टम जोगिसकेपछि भोलि जे जे मन लाग्छ त्यो त्यो गरौँला नि, कहिले काङ्ग्रेस जित्ला कहिले हामी जितौँला फेरि मिलाउँला फेरि झगडा गरौँला। तर यो सिस्टम भएन भने के रहन्छ, सबै कोल्याप्स। त्यसैले हामीले गरेको काम ठिक थियो, ठिक छ। यो गठबन्धनको माग भनेको आवश्यकताले माग सिर्जना गर्ने कुरा हो। 28 असारको फैसलासँग 88 दिनपछि पूर्णता पाएको मन्त्री परिषदसँग पनि अन्यासित सम्बन्ध छ भनेर बाहिर बजारमा टिक्का टिप्पणी भएका छन्। जहाजगी एउटा गैर सांसद पनि मन्त्रीमा अटिनु भएको छ, कतै शङ्का गर्ने ठाउँ छ? होइन, मलाई त लाग्दैन त्यस्तो, किनकि यतिकै भिन्न सांसद जुन मन्त्री बन्नको लागि इच्छुक हुनुहुन्थ्यो, म काम गर्न सक्छु भन्ने लाइनमा हुनुहुन्थ्यो, मिटमणि चौधरी नै एउटा मैले उदाहरण दिएँ, ती व्यक्तिलाई पन्छाएर गैर सांसद, जो व्यक्तिलाई 6 महिनाभित्र सांसद बनाउनै पर्छ कारण त उहाँलाई राख्ने हो भने, होइन भने अर्को व्यक्ति ल्याउनु पर्यो 6 महिनापछि, त्यस्तो व्यक्ति पर्नुमा शङ्का गर्ने ठाउँ छैन? होइन, यो जे फैसला सर्वोच्चको छ त्यो फैसला कानुनसम्मत छ, कानुनलाई टेकेरै फैसलाहरू भएको छ, त्यसैले म यसमा शङ्का गर्न, बरु यस्तो फैसला नआएको भए शङ्का गर्ने ठाउँ रहन्थ्यो। संवैधानिक रूपमा कानुनी रूपमा सबै ठिकठाक छ, तर गैर सांसद मान्छे मन्त्री बन्ने कुरो यो संवैधानिक रूपमा 6 महिनासम्म त बन्न पाउँछ, 6 महिनासम्म पनि ठिक छ, तर 6 महिना पछाडि पनि बनिराख्नुभयो भने यो चाहिँ बेठिक हुन्छ, यसले धेरै गलत तरिकाले, किनकि त 6 महिना पनि हटाइदिउँ हामी, यदि 6 महिनासम्म बन्न पाउँछ भने त्यो बनाउनु पर्यो नि, त्यो ठिक छ। अब विगतमा पनि अब ओलीले खालि होइन वडामा हारेका मान्छे, पालिकामा हारेका मान्छे, प्रदेशमा हारेका मान्छे सबैले मन्त्री बनाएकै थिए नि, त्यो ठिक थियो, तर पनि संवैधानिक रूपमा चाहिँ ठिकै थियो। तर के थियो भने सांसद हुँदा हुँदै त्यस्तै खालका मान्छेलाई, लो प्रोफाइलका मान्छेलाई सांसद बनाउँदा सांसदको गरिमा या मन्त्रीको गरिमा चाहिँ घटेको थियो। अहिले पनि अब सांसद नभएका मान्छेलाई मन्त्री बनाउने कुरा अब संविधान कानुन अनुसार ठिक छ, तर मान्छेले त पजा त छैन नि, मान्छेको मनोविज्ञानको हिसाबले त्यो बेठिक छ, त्यो नगर्नु पर्थ्यो, अब गर्नुपर्ने कारण पनि थियो होला होइन, तर मान्छेले मन नपराएको चिज त्यो कानुनसम्मत या संविधानसम्मत भए पनि त्यो बेठिक मान्नुपर्छ जनताको नजरबाट हेर्दा, मलाई त्यस्तो लाग्छ। मानिजु, अन्तिममा अब एउटा प्रश्न सोधेर हामी बिदा लिउँ। 88 दिनसम्मको किचलो रणाको जनताले प्रष्ट देखे, जबकि 3 चोटि मन्त्री परिषद विस्तार भयो, अन्तिमको तेस्रो पटक पूर्णता पायो, 1 चोटि स्वास्थ्य राज्यमन्त्री नियुक्त हुनुभयो, त्यसपछि परराष्ट्र मन्त्री नियुक्तबाट एक एकजना भएर लास्टमा पूर्णता पायो, यो बिचको रस्साकस्सी अन्तिमको त जुन 4 दिन अझ बढी छरपष्ट भयो कि अहिलेसम्म मन्त्रालय पनि टुङ्गो लागेको थिएन र मन्त्री पनि टुङ्गो लागेको थिएन भन्ने कुरा त्यो देखाउँछ। त्यो बिचको यो यत्राका दिन चाहिँ के गरी बसेको थियो यो गठबन्धन? अलिकति तपाईँ गठबन्धनकै नेताको हिसाबमा, हामी जुन बेला यो सरकार बनायौँ नि, पार्टी त थिएन नि, हामी विद्रोह गरेरै सरकार बनायौँ होइन, त्यसपछि हामी 9 गते सरकारको मान्यता पायौँ, सरकारको मान्यता पाउने बित्तिकै ओलीले अन्तरिम आदेशको माग गरेर सर्वोच्चमा रिट दायर गरे,
14 जना सांसदलाई कारवाही गर्नुपर्यो भनेर आउँ। त्यसपछि यो अध्यादेश जुन अध्यादेशमा टेकेर हामीले पार्टी बनायौँ यो खारेज गर्नुपऱ्यो भनेर खारेजको लागि अन्तरिम आदेश माग गऱ्यौँ। अब अन्तरिम आदेश दिनसम्म करिब करिब 70 दिन कन्ज्युम भयो, होइन? 70 दिन पछाडि फेरि अध्यादेश ओपन थियो, त्यसलाई बन्द गर्नुपर्ने थियो। फेरि 5-6 दिन, हप्ता दिन, 10 दिन गयो, 80 दिन लगभग, होइन? त्यसपछि त पार्टीले आफ्ना के अरे मन्त्री बनाउनेको सूची तयार पार्न थाल्यो, अनि 2-3 दिन लगाएर यो मन्त्रालयको भाग बन्द गरे। पनले पुरै 3 महिनाको अवधि पार गरेर यहाँसम्म आउँदा धेरै लामो लाग्छ हामीलाई। तर हामी के बुझ्नु पऱ्यो भने 70 दिन ओलीको कारण या सर्वोच्चको फैसलाको कारण अथवा हाम्रो पार्टी नबनेको कारण, सबै पार्टी गठबन्धनको पार्टी सबै एकैपटक सरकार बनाउनु पर्ने कारण त 70 दिन त खायो नि। अब हामीले उपयोग गरेको टाइम भनेको त्यो 10-12 दिन 15 दिन त हो, त्यही त हिसाबमा अहिले पनि अब तपाईँहरूको भोलि पदै के रहला नहोला वा पार्टी नै बन्छ बन्दैन भन्ने पनि टुङ्गो छैन। अर्को कुरा, संसद पनि केपी ओलीले लगभग बन्द जस्तै नै बनाउनु भएको छ एमाले भन्नुभएको छ बढी। तपाईँहरूलाई सांसदै होइन भन्नुहुन्छ, गैर सांसदलाई निषेध गर भन्नुहुन्छ, संवैधानिक सर्वोच्चताको कायम गर भनिराख्नु भएको छ, कस्तो लाग्छ त्यो हेर्दा र अबको निकास के? अब जसले संविधान मार्छ मार्छ, कानुन मार्छ, सिस्टम कोल्याप्स गर्ने प्रयास गर्छ, अब उही मान्छेले संवैधानिक सर्वोच्चताको कुरा गर्दा हाँसो उठ्छ, दया लाग्छ, कसरी नारा लाउन सक्या होलान् अनि कसरी भन्न सक्या होलान् भन्ने लाग्छ। भनेपछि विवेक शून्य जस्तो लाग्छ मलाई, किनकि र दोस्रो कुरो मलाई सजिलो अथवा सामान्य किन लाग्छ भने उहाँहरू कानुन मान्नुहुन्न, संविधान दुई प्रतिनिधिसभा 2-2 पटक विघटन गर्नुभयो, अनि फेरि सर्वोच्चले उल्टाइदियो, अनि त्यसैमा टेकेर सांसद भएको छ, अनि उहाँहरू त 2 पटक मारिसकेको चिजले फेरि 3रो पटक मार्न खोज्नुहुन्छ नि, त्यसैले सांसद चल्न दिने कुरा, सांसदमा आएर बस्ने कुरा त सम्भवै छैन नि। अलिकति लाज पनि छैन, जसले संविधान मार्दा भाषण गरे यो ठिक छ भनेर, आज फेरि संविधान बितिसकेपछि लोगो लगाएर सांसदभित्र आएर नारालाई जुलुस गर्नुहुन्छ, यो त विवेक शून्य कुरा हो, पुरै ननसेन्स कुरा हो। आफ्नो विवेक प्रयोग गर्ने, आफ्नो क्षमता प्रदर्शन गर्ने, के गर्नुहुन्छ के गर्नुहुन्न त्यो समेत छुट्याउनु नसक्ने मान्छे जस्तो लाग्छ। तपाईँहरूको गठबन्धन चाहिँ पूर्ण अवधि टिक्छ, निर्वाचनसम्म जान्छ? जान्छ, यो केवल मेरो चाहना अथवा काङ्ग्रेसको चाहना अथवा अर्को चाहना भन्दा पनि हामीले जतिसुकै डिभिजन अथवा विभाजन अथवा अलग हुन खोजे पनि अब समाजको मागले हामी अलग हुनै सक्दैनौँ। म सधैँभरि के भन्छु भने कि त हामी 100% आफ्नो क्षमता बिल्ड गरौँ, मुलुकलाई चाहिने 100% क्षमता बिल्ड गरौँ, क्षमता पनि बिल्ड नगर्ने अनि मिल्न पनि नसक्ने, क्षमता बिल्ड गर्नको लागि 5-10 वर्ष त लाग्छ, त्यस बेलासम्म गठबन्धन आवश्यकता छ, यो टिक छ, यो बाध्यता टिक्ने कुरो बाध्यता हो। हस् मानिज्यू, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् नमस्ते।